र एकदम हतारको आमन्त्रणलाई स्वीकार गरेर यो संक्षिप्त पत्रकार सम्मेलनमा पाल्नुहुने राजनैतिक दलका अग्रज व्यक्तित्वहरू, पत्रकार महासंघका विभिन्न तहका पदाधिकारीज्यूहरू, विभिन्न सञ्चार माध्यमका प्रमुख एवं प्रतिनिधिज्यूहरू, युवा व्यवसायीज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, नेपाली जनताले निकै माया गरेर लामो समयदेखिको राजनीतिक अस्थिरता, खलबलिएको शान्ति र नेपाली जनताका यावत आवश्यकताहरू परिपूर्ति हुन्, मुलुक समृद्धिको दिशातर्फ अग्रसर होस् भन्ने उद्देश्यले नेपाली जनताले करिब 2/3 बहुमत सहित नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार बनाइदिनुभयो। जनता र राष्ट्रको पक्षमा दृढतापूर्वक काम गर्नको निम्ति यो सरकारलाई अर्थात् वर्तमान राजनीतिक अवस्थामा कुनै अप्ठ्यारो, कुनै गाह्रो थिएन। प्रतिपक्ष पनि निकै शालीन र भद्र ढङ्गले उसले पनि मुलुकलाई अगाडि बढाउनको निम्ति चुपचापसँग बस्दै आएको कुरा दिनको घाम जत्तिकै छर्लङ्ग छ। तर दुर्भाग्य यहाँहरूलाई कौतूहलता पनि लागेको छ। कोही राजनीतिक विचारसँग मत राख्ने साथीहरू यहाँ हुनुहुन्छ, हामी उत्साहपूर्वक आउने, तपाईँ अर्कोतिर ड्याङ्ग बोलिदिनु भयो भने के गर्ने होला भनेर बडो गाह्रो मानिरहनु भएको छ। यहाँहरूलाई थाहा छ, जब 2/3 बहुमतको प्रतिनिधि सभाको गत पुस 5 गते हठात विघटन गरियो र मान्छेमा अब कता लाग्ने, कुन समूहतिर लाग्ने दौडधुप भयो। तर जिन्दगीमा बिमार नभएको मलाई अलिकति बिमार भए म, किनभने यो पार्टीलाई यहाँसम्म ल्याउनको निम्ति धेरै रगत र पसिना बगेका छन्। हामीले हाम्रो यो ऊर्जाशील सम्पूर्ण समय यसैका निम्ति खर्चेका छौं, सबै व्यतीत गरेका छौं। अब सुखी नेपाली र समृद्ध नेपाल भएको हामीले देख्न पाउने छौं भनेर अपेक्षा गरिरहेको समयमा आपसी राजनीति खिचातानीका कारण संविधानको कुनै पनि धारामा व्यवस्थै नभएको, संविधानको, नेपालको संविधान 2072 को धारा 76 को उपधारा 1 देखि 6 सम्म व्यवस्था गरिएका कुनै पनि चरण पार नगरिकन, कुनै पनि प्रक्रिया नपुर्याइकन तपाई संविधानको धारा 76 को उपधारा 1 बमोजिम बनेको करिब 2/3 बहुमतको सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूले संविधानको मर्म विपरीत र संविधानकै अस्तित्व मेटिने गरेर प्रतिनिधि सभा विघटन गर्नुभयो।
यो मैले सोचे, यो पछि म करिब 1 महिना मैले अध्ययन गरेँ। सामाजिक सञ्जालमै मैले साथीहरूको, अग्रज नेताहरूको, आम जनसमुदायहरू, म आजसम्म तपाईहरुको निर्देशक बमोजिम जनता नै साक्षात भगवान हुन् भन्ने मान्यतालाई अगाडि राखेर राजनीतिलाई पेशा होइन, व्यवसाय होइन, राजनीतिलाई कमाई खाने भाँडो बनाउने होइन, राजनीतिलाई विशुद्ध समाज सेवा ठानेर त्यो अनुरूप काम गर्दै आयौं। यो प्रतिनिधि सभा विघटनको घटनाले मैले पहिल्यै अनुरोध गरिसके। व्यक्तिगत रूपमा म यति मर्माहत भएँ कि बिमारी नै हुने अवस्था, औषधि नै खाने अवस्था सिर्जना भयो। तापनि मैले आफ्नो धैर्यता, संयमता मैले गुमाइन र जसलाई मैले भगवान सम्झेको थिएँ, आदरणीय जनसमुदायलाई मैले उहाँहरूको सल्लाह सुझाव दिनुस्। अब यो विषम परिस्थितिमा, राजनीतिको यो गम्भीर संक्रमणकालीन अवस्थामा कसरी अगाडि बढ्दा राम्रो होला। व्यापक जनसमुदायहरूबाट यहाँहरूले देखिसक्नु भएको छ, आदरणीय पत्रकारजीहरू हजुरहरूले देख्नु भएको छ, व्यापक ढंगले सल्लाह सुझाव दिनुभयो र मैले यो 1 महिनाको अवधिमा अरू सबै काम छोडेर सल्लाह सुझाव लिनमै मैले ध्यान केन्द्रित गरेँ र म हिजो मात्रै काठमाडौँबाट आएँ। करिब 12 दिनको बसाइपछि मैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बाहेकका अरू सम्पूर्ण नेताहरूलाई मैले भेटेर आफ्ना कुराहरू राखेको छु। धेरैलाई लाग्यो, यहाँलाई पनि लागेको हुन सक्छ, धेरैले फोन पनि गर्नुभयो कि रामबहादुर चौहान पद माग्नको निम्ति, आफ्नो पद सुनिश्चित गर्नको निम्ति नेताहरूको घर दैलोमा गएको छ। म यहाँहरूसँग विनम्रता साथ आग्रह गर्न चाहन्छु, यही चार्ज लाग्ला भनेर, यही कुरा उठ्ला भनेर मैले प्रत्येक नेतासँगको भेटमा आफूभन्दा माथिल्लो तहको नेता सहित कम्तीमा 4 जना 5 जना साथीहरू लिएर मैले भेटेको छु र मैले प्रत्येक नेतासँग भनेको छु कि तपाईहरुको पछि लागियो, तपाईहरुका कुरा पत्याइयो, तर आज तपाईहरुले बीचमा ल्याएर छोड्नुभयो, यता र उताको बनाउनु भयो। हाम्रो ऊर्जामान, सम्पूर्ण हाम्रो जीवन तपाईहरुले बर्बाद गर्नुभयो। अब यसको क्षति कसरी पनि कुनै हालतमा पनि पूर्ति हुन सक्दैन कि अब हाम्रो जागिर खाने, व्यवसाय गर्ने यस्ता धेरै कुराहरू टरिसकेका छन्। राजनीति बाहेक अरू हाम्रो पेशा हुन सक्दैन। अब तपाईहरुको पछि लाग्ने हो भने, तपाईहरुका कुरा पत्याउने हो भने अब तपाईहरु ग्यारेन्टी गर्नुस्, अब पार्टी फुट्दैनन्। अब हामी सुँगुरको डुङ्गुरबाट बाहिर निस्केका छौं भन्नुभएको छ। सुँगुरको डुङ्गुरमा बसिसकेपछि अलिकति फोहोर तपाईहरुमा पनि छ। अब त्यो फोहोरलाई कसरी सफा गर्नुहुन्छ? इट मिन्स यसको अर्थ अब पार्टी भित्र कसरी शुद्धिकरण अभियान सञ्चालन गर्नुहुन्छ। आजसम्म तपाईहरुले आफ्ना नाता पाता, चेला चपेटा, मुक्के चिलिमे, नन्दी भ्रिङ्गी बाई पार्टीका सुविधाहरू अर्थात् सरकारले प्रदान गर्ने सुविधाहरू र पार्टीका जिम्मेवारीहरू बाहिर दिँदा तपाईहरुलाई साह्रै दुःख लाग्यो। अब त्यसो गर्दैनौ। अब प्रत्येक कार्यकर्तालाई योग्यता, क्षमता, क्रियाशीलता, सशक्तता, लोकप्रियता आदिको आधारमा पार्टीका जिम्मेवारीहरू प्रदान गरिन्छ भन्ने कुराको तपाईहरुले कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ? त्यति मात्रै होइन, अब तपाईहरुले अहिले पनि जनताले दुःख मानिरहेका छन्। यो समय जनताको घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगार, इभन मनोरञ्जनसम्म का कुराहरू ग्यारेन्टी गर्ने कुरा संविधानमै छ। अहिले हामी त्यो दिशातिर अग्रसर भएर हामीले धेरै प्रतिशत काम सम्पन्न गरिसक्न पर्थ्यो। राज्यको ध्यान त्यतातिर छैन। अब तपाईहरु यो कुरालाई ग्यारेन्टी गर्ने कस्ता खालका कार्यक्रम ल्याएर आउनुहुन्छ? मैले आदि जिज्ञासा राख्नको निम्ति आफूलाई परेको त्यो पीडा आफूभन्दा अग्रज नेताहरूसँग राख्नको निम्ति
म काठमाडौँमा मैले 12 दिन, यो जीवनको लगभग महत्त्वपूर्ण घटना हो। म काठमाडौँमा 12 दिन बसेको। मैले 12 दिन बसेर काठमाडौँमा रहनुभएका सम्पूर्ण नेता र अर्घाखाँचीवासी कार्यकर्ताहरू, अर्घाखाँचीबाट त्यहाँ बसोबास गर्नुभएका महानुभावहरूसँग मैले गम्भीर छलफल र समीक्षा गरेर आएको छु। महानुभावहरू, यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ, यत्रो जिल्लाका ठुल्ठुला नेताहरू एकजुट हुनुभएको छ जिल्लाको समृद्धिको निम्ति, जिल्लाको विकासको निम्ति, जिल्लाको अग्रगतिको निम्ति, जिल्लालाई नारायणमान बिजुछीले भक्तपुर बनाए जस्तो बनाउनका निम्ति। यो जिज्ञासा उठ्छ। यही मिठो ढङ्गले यहाँले प्रश्न उठाउनुहुन्छ। मलाई थाहा छ सवाल के हो भने हातको निम्तो खाइ पत्तै। विगतमा हेर्नु नि त, धेरै अवसर पाएका नेताजीहरू हुनुहुन्छ नि त, धेरै पटक जिल्लाले मन्त्री पाछ, केवल ती समय धेरै गफमा बिते। अहिले पनि यहाँहरू भरममा नपर्नु भए हुन्छ। यहाँहरू मार्फत म सम्पूर्ण अर्घाखाँचीवासी, स्वदेश तथा विदेशमा रहनुभएका आम जनसमुदायहरूसँग निवेदन गर्न चाहन्छु। अब भक्तपुरमा चाहिँ त्यो नारायणमान बिजुक्सी जस्तो कोही बन्न नखोजे हुन्छ कि यहाँलाई भनौँ, उही काले काले मिलेर खाउँ भाले, भोलि पनि आफ्नै पद सुनिश्चित गर्नको निम्ति, सुरक्षित गर्नको निम्ति बडो मिठो एकजुट हौँ, कोही नजाउँ भन्ने खालको नारा लेख्नु भएको छ। यो नारामा कुनै दम छैन। अहिले म पदको निम्ति दौड्ने भए धेरैले मलाई केन्द्रीय सदस्य दिनुभएको छ, पार्टी सचिव पनि दिनुभयो, तर पद र प्रतिष्ठाको निम्ति म मरी हत्ती गर्ने मान्छे होइन। पद र प्रतिष्ठाको निम्ति मरी हत्ती गर्ने भए पञ्चायतमै ढोकाभित्र छिरिसकिन्थ्यो। 12-13 वर्षको उमेरमा पञ्चायतले थिलो पारेर मर्छ भनेर फालेको मान्छे हो हामी। ती सब हुरी हुन्डरी सहँदै आएका हुन्। हामीलाई कुनै लोभमा पद प्रतिष्ठा अरू कुनैमा फस्नु छैन। मैले अरूलाई निवेदन गर्न चाहन्छु कि पद प्रतिष्ठाका कुराहरू गौण कुराहरू हुन्। सबैभन्दा ठुलो कुरो संविधान बचाउने कुरा। संविधान बचेन भने नेपाल रहन्छ कि रहन्न कुरो त्यहाँसम्म छ। नेपाल आमा छटपटाइरहनु भएको छ। आमाको यो पीडामा कैयौं छोराहरू खित्का छोडेर हाँसिरहेका छन्। त्यसरी खित्का आमाको पीडामा खित्का छोडेर हाँस्ने, हाँसी मजाकमा उडाउने, जनतालाई चटक देखाउने, यस्तालाई आफ्नी आमा भन्ने अधिकार छ कि छैन? मलाई लाग्दछ छैन। यदि यो प्रतिनिधि सभा विघटन संवैधानिक हो भने यहाँले अनुमान गर्न सक्नुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका पक्षधर, केन्द्रदेखि तलसम्म रहेका पक्षधर मान्छे भए एकजना कसले यो संविधान विघटनको घटना, प्रतिनिधि सभा विघटनको घटना संवैधानिक बनेको छ? यो असंवैधानिक हो। संविधानमा कोही पनि उल्लेख छैन। यो अलोकतान्त्रिक हो। नेपाली जनताले, हजारौं नेपाली जनताले बलिदान भएर, अङ्गभङ्ग भएर, युद्धमा लाग्दा धेरै मान्छेको अहिले पनि शरीरमा गोली छन्, गोली बोकेर हिँडिरहेका छन्, घरबार विहीन भएर हिँडिरहेका छन्, टुहुरा बनेर पीडामा छटपटाइरहेका छन्। आज ती मान्छेहरूका सपना पूरा गर्नुको सट्टा 2/3 बहुमत सार्वभौम सत्ता जनताले, सार्वभौम सम्पन्न जनताले निर्वाचित गरेका 2/3 बहुमत को सरकारलाई ढाल्ने, अपदस्थ गर्ने, अर्थात् त्यसलाई त आफ्नो सरकारलाई भन्दा पनि प्रतिनिधि सभालाई छेदविच्छेद पार्ने जुन काम हो, यो अलोकतान्त्रिक छ। यो प्रतिगामी पनि छ।
गणतान्त्रिक मुलुकका जनताले निर्वाचित गरेको त्यो प्रतिनिधि सभालाई विघटन गर्नु भनेको यो कदम प्रतिगमनको गोटी बन्नु पर्ने हो, प्रतिगामीलाई फाइदा पुर्याउनु पर्ने हो। त्यसकारण आज अन्य राजनीतिक दलहरू विशेष गरेर नेपाली कांग्रेस थोरै विवाद छ त्यहाँभित्र। कसैले लायो होला कि चुनाव भयो भने यही मौका पारेर नेकपा फुटेको मौका पारेर बहुमत रन्काउनु पर्छ भन्ने लायो होला। यस्ताको पछि लाग्नु भनेको सपनामा चकलेट खाएर विपनामा ओठ मिठाई जस्तो हुन्छ। म नेपाली कांग्रेस लगायत सम्पूर्ण राजनीतिक दलहरूलाई आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, नरहे बाँस नबजे बाँसुरी। संविधानै रहेन भने गणतन्त्र सकिन्छ। गणतन्त्र सकिएपछि तपाईले बहुमत ल्याएर के गर्नुहुन्छ? को माथि शासन चलाउनुहुन्छ? कसरी शासन चलाउनुहुन्छ? फेरि तपाईको सरकार टिक्छ भनेर कसरी भन्ने? भोलि सर्वसम्मतै भयो भने पनि प्रधानमन्त्रीले चाहे 1 मिनेटमा भङ्ग गरिदिन्छ। यो आमा बित्नु हो भन्ने कुरा होइन, काल पल्कन्छ। त्यही भएर मैले भनेको छु, म आग्रह गर्न चाहन्छु सबै एकजुट भएर यो प्रतिगामी कदमको हामीले भर्सना गर्नुपर्दछ, विरोध गर्नुपर्दछ र प्रतिनिधि सभा पुनर्स्थापन गराउनेतिर हामी लाग्नै पर्दछ। यदि प्रतिनिधि सभा विघटन भएन भने, विघटनको कुरा सदर भो अदालतबाट भने मलाई लाग्दछ त्यसपछि संकटकालीन अवस्थाका घोषणा गर्ने, सडकमा मान्छेहरू उतार्ने, मान्छेहरू मार्ने, फेरि मुलुकलाई युद्धतिर होम्ने र मुलुकलाई अन्धकारतिर धकेल्ने एउटा निकै अँध्यारो बाटोतिर मुलुकको गन्तव्य बन्न जान्छ। त्यसकारण हामीले मौकैमा सोचे पनि रहनु भएको छ। आज नेपाली कांग्रेस मात्रै होइन, जनता समाजवादी, विवेकशील साझा पार्टी, राष्ट्रिय जनमोर्चा लगायत सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, कानुनविदहरू, अझ कानुनविद भन्दा पनि पूर्व सम्माननीय प्रधानमन्त्री प्रधान न्यायाधीशज्यूहरू, न्यायाधीशज्यूहरू, पत्रकारज्यूहरू, मजदुर, किसान, विभिन्न राजनीतिक दलसँग आबद्ध भातृ संगठनहरू र नेपाली आम नेपाली जनता एक ठिक्क भएर यो प्रतिगामी कदम प्रतिनिधि सभा विघटन सम्बन्धी यो कदमको आज सम्पूर्ण नेपाली जनताले विरोध गरिरहेका छन्, संघर्षको मैदानमा होमिएका छन्। त्यसकारण यहाँहरू मार्फत म आग्रह गर्न चाहन्छु कि प्रतिनिधि सभालाई फेरि पनि देउताउनको निम्ति, प्रतिनिधि सभालाई विघटन हुनबाट रोक्नको निम्ति हामी सबै एकजुट भएर संघर्षको मैदानमा होमिनुको कुनै विकल्प छैन र यहाँहरूलाई लाग्न सक्छ यो सम्मानित अदालतको इजलासमा भएको कुरा हो, यो बारेमा हामी धेरै बोल्नु हुँदैन। तर कुरा के हो भने दिन दहाडै संविधानका अरू बाँकी 6वटा उपधारालाई जम्प गरेर नागेर एकै पटक 7औं उपदफामा पुगिएको छ। यो दिनको घाम जत्तिकै छर्लङ्ग छ। यो पनि अलमलमा पर्न पर्ने, दुई विधामा पर्न पर्ने, यसको फैसला गर्न रोकिन पर्ने, डराउन पर्ने कोही कतै कारण छैन। त्यसकारण सम्मानित सर्वोच्च अदालतले यो बारेमा विवेक पुर्याउने नै छ। हामीले त्यो विश्वास गर्नु बाहे अहिले बढी कुरा गर्नु त्यति सान्दर्भिक हुँदैन। जहाँसम्म चुनाव चिन्हको कुरा छ, मैले भन्छु पार्टी फुटेकै होइन। केही साथीहरूले, केही महानुभावहरूले सँगै बस्दैन भन्नु भएको छ। अलि अलग्गै भान्सा जमाउने काम भएको छैन। एउटै भकारीबाट झिकेर पकाउने काम दोहोरेली गर्नु भएको छ। कुरा के हो भने तर साथीहरूले फेरि 118 जना जम्मा भएर 1199 जना कति थप्नु भयो? 118 मा 179 1879 पुग्नु। 4 जना बसेर 15 जना थप्न पाइन्छ पाइन्न?
118 जनाले बाँकी रहेका 315-16 जनालाई कारबाही गर्न पाइन्छ पाइन्न? के हो त्यो लेनिनवादी संगठनात्मक सिद्धान्त? व्यक्ति संगठनको अधीनस्थ हुनुपर्छ कि पर्दैन? तल्ला कमिटीहरू माथिल्लो कमिटीको अधीनस्थ हुनुपर्छ कि पर्दैन? सबै कमिटीहरू केन्द्रीय कमिटीको अधीनस्थ हुनुपर्छ कि पर्दैन? केन्द्रीय कमिटी महाधिवेशनप्रति अधीनस्थ हुनुपर्छ। यही हो हामीले पढेको लेनिनवादी संगठनात्मक सिद्धान्त। यो आई एम द स्टेट, आई एम द पार्टी, अरू सबै केही पनि होइनन्, सर्वे सर्वा मै हुँ भन्ने जुन सर्व सम्माननीय प्रधानमन्त्रीज्यूमा अलिकति दम्ब पलायो, यही दम्बले यो दुर्घटना निम्त्याउँदैछ। त्यसकारण 294 जनाको हस्ताक्षर, 315 जनाको सहमति सहित 443 जनामा कोही मर्ने भाग्ने भएको छ, कोही थपिने पनि हुनु भएको छ। केन्द्रीय कमिटीमा 2-4 जना यताउता छ। 315 जनाले हस्ताक्षर गरेर आवश्यक पर्छ भने हामी यहाँ छौँ भनेर बिल्लै टाँगेर देखिनु भएको छ र आवश्यक परे निर्वाचन आयोगमा उपस्थित भएर दस्तखत समेत गर्न तयार हुनुहुन्छ। अब त्यसलाई एकातिर छलेर 118 जनाको पार्टीलाई मलाई लाग्छ यो सूर्य चिन्ह र नेपाल कम्युनिस्ट पार्टी नेकपा यो नाम दिन्छ जस्तो लाग्दैन। तपाईहरु आफै विचार गर्नुस् दिन मिल्छ कि मिल्दैन? 294 जनाले हस्ताक्षर गरेको समूहलाई बाइपास गरेर 118 जनाको समूहलाई दिन मिल्छ कि मिल्दैन? निर्वाचन आयोगको त्यो कानुनमा प्रश्न लेखिएको छ। महासचिव अध्यक्षको कुरै होइन, कुरै छैन त्यहाँ। त्यो त एउटा जिम्मेवारी बाँडेको मात्रै। केन्द्रीय कमिटीको जनता बहुमत हुन्छ, उसैलाई आधिकारिक पार्टी मानिनेछ भनेर प्रश्न उल्लेख गरेको छ। त्यसकारण एमा दुई विधामा परिरहन पर्ने जरुरी छैन। र म यहाँहरु मार्फत आम जनसमुदायहरुलाई, हाम्रो विचारसँग सहमत रहनुहुने आम जनसमुदायहरुलाई र सबै जनसमुदायहरुलाई आग्रह गर्न चाहन्छु, यो चिन्हको पछाडि धेरै अल्मलिनु जरुरी छैन। यो कुरो त बाहिर जानै मिल्दैन। तर फेरि पनि त्यो चिन्ह भन्ने कुरा त हामीले बनाएको न हो कि 2064 सालमा तत्कालीन माओवादीले सूर्य चिन्ह लिएर बहुमत ल्याएको थियो र हैसियत हतौडामा पनि ल्याएको थियो। म यो त्यो मान्छे दिलाराम आचार्य एमाले र राष्ट्रिय जनमोर्चाको संयुक्त उम्मेदवार हुँदा गिलास बोकेर म हिँडेको थिएँ, यो गिलासमा भोट हाल्नु होला भनेर। गिलासले पनि त जित्दो रहेछ। त्यस कारणले चिन्हले जित्ने होइन। र फेरि यसो भन्दा चिन्ह बाहिर जान्छ कि त्यो पनि होइन, जान्छै जान्नै एउटा थाहा छ। र अन्त्यमा मैले यहाँहरु मार्फत सम्पूर्ण जनसमुदायहरुलाई आग्रह गर्न चाहन्छु, यदि नेपाली जनताका अपेक्षाहरू पूरा गर्ने हो भने, मुलुकलाई राजनीतिक स्थिरता प्रदान गर्ने हो भने, शहीद बेपत्ता घाइते अपाङ्ग सबैका सपना साकार पार्ने हो भने, मुलुकको राष्ट्रिय एकता अखण्डता सार्वभौम सत्तालाई सुनिश्चित गर्ने हो भने हामीले यो संविधान विरोधी, नेपाली जनता विरोधी प्रतिनिधि सभा विघटन गर्ने कुरालाई हामीले अपदस्थ गर्नुपर्दछ, खारेज गर्नुपर्दछ। नेपाली जनता एक भएर अगाडि बढ्नु पर्दछ। को प्रधानमन्त्री बन्ने नबन्ने यो कुरा पुनर्स्थापित प्रतिनिधि सभाले मात्रै निर्धारण गर्नेछ। मैले यो आग्रह र अनुरोध गर्दै अब मेरो संलग्नता जुन पार्टीले जसले जो कुरालाई उठान गरेर संघर्षको मैदानमा उत्रिएको छु, जसले आफूसँग 315 जना केन्द्रीय सदस्यहरू राखेको छ, जसले
601 जना संविधान बनाउनु त 601 जना हुन् नि। ती 601 जनालाई सोधे पनि हुन्छ लाइन लाएर। प्रधानमन्त्रीले यो संविधान विघटन गर्ने गरी तपाईले यस्तो बनाउनु भएको थियो र यो ठिक कि बेठिक भनेर सोध्नु भयो हुन्छ। त्यो बनाउनलाई थाहा होला नि। केही दायाँ बायाँ भए पनि धेरै त्यही हुनुहुन्छ नि। त्यसकारणले यो घटनालाई सच्याउनको निम्ति सच्याउने गराउनको निम्ति आन्दोलनको उठान गर्ने ढङ्गले यो कुरालाई जसले नेतृत्व गरेको छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको 441 सदस्यीय मध्ये केन्द्रीय कमिटी मध्ये जोसँग बहुमत छ अब उपरान्त हाम्रो साथ त्यतै रहने। प्राप्त सुझावहरू काठमाडौँको लामो बसाई लगातारको परामर्श लगातारको सुझाव ग्रहण सामाजिक सञ्जाल मेसेन्जर आदिबाट प्राप्त सुझावहरू सल्लाहहरूको आधारमा अब हामीले आजदेखि त्यो पार्टीलाई सघाउने त्यो अभियानलाई सघाउने उनले निर्धारण गरेका उनले तय गरेका उनले निर्देशन गरेका हरेक आन्दोलनका कार्यक्रमहरूमा जनको च्याखे थापेर अघि बढ्ने र त्यो दिशातिर अगाडि बढ्नको निम्ति आम जनसमुदायहरूलाई समेत हार्दिक अनुरोध गर्दै अब हामी यस्तो पार्टी निर्माण गर्छौं। नामकाजी हैन कामकाजी। यो हेर्दै जानुस् तपाईले हेर्दै जानुस्। हामीले गफ गर्दैनौं। अरे एउटा हुप्पी खेल्दै सन्धिखेर खरबाट हुप्पी खेल्दै सुपा पुग्न छैन हामी यही बस्छौं। कतै जान्नौं हामी। तपाई हेर्दै जानुस्। हामीलाई ठाक्नु छैन। देख्नु भएको छैन त 12 महिना अस्पतालको अध्यक्ष हुने मौका पाए। कसरी काम गर्न पर्छ अनुभव छ। जिम्मेवारी हरेक जिम्मेवारी काँधमा बोक्नेको मस्तिष्कमा समझदारी हृदयमा इमानदारी त हुनै पर्दछ। म यदि राजनीति गर्ने हो र नेता हुने हो भने जनताको पीडामा मैले मलमपट्टी लाउन सक्नै पर्दछ आफ्नो योग्यता र क्षमताले भएसम्म। जनतालाई जहिले पनि भगवान सम्झेर मैले सेवा गर्नु पर्दछ। हामी त्यो दिशातिर क्रियाशील हुन्छौं। मेरो भूमिका त्यो दिशातिर अग्रसर हुन्छ। अब त्यो ढङ्गले क्रियाशील हुने मैले यहाँलाई हेउर मार्फत भन्छु। नोट गरेर राख्नुस्। हामीले सकेसम्म राम्रो गर्नेछौं। नसके एउटा पनि नराम्रो काम गर्दैन। ल यो बाचा हो। सके राम्रो गर्छौं नसके एउटा पनि नराम्रो गर्दैनौं। र अरु पार्टी भन्दा अलिक फरक ढङ्गको पार्टी। माथिबाट पैसा आउँछ बाटो खन्न त्यसलाई हँसुर्ने होइन। त्यसलाई म्याक्सिमम जुन कामको निम्ति आथ्यो त्यहाँ प्रयोग गराउने। भ्रष्टाचार गर्नेहरूका विरुद्धमा खनिने जनतामाथि अन्याय अत्याचार गर्नेहरूका विरुद्धमा खनिने यो ढङ्गले हामी अगाडि बढ्न चाहन्छौं। अब हामी संलग्न भएको पार्टी पनि त्यो दिशामा अगाडि बढ्छ। म फेरि दोहोऱ्याउँछु। अब हामी प्रत्येक नेता कार्यकर्ता नामकाजी होइन कामकाजी बन्ने आफ्नो परिभाषित जिम्मेवारीलाई पूरा गर्ने जनतालाई केन्द्रबिन्दुमा राखेर राजनीति सञ्चालन गर्ने यो दिशाका साथ अघि बढ्ने यहाँहरु मार्फत सम्पूर्ण जनसमुदायहरुमा प्रतिबद्धता व्यक्त गर्दै यदि यहाँहरुबाट कुनै जिज्ञासा आए भने सकेसम्म यहाँहरुको जिज्ञासालाई समेत मेटाउने प्रयत्न गर्ने बाचा सहित बिदा हुन चाहन्छु। धन्यवाद।